साउदी अरब का परराष्ट्र मन्त्रीले नेपाल भ्रमण गर्ने भएका छन्। उनले आगामी फागुन 1 गतेदेखि चैत 1 गतेसम्म भ्रमण गर्न लागेका हुन्। बिहिबार बसेको मन्त्री परिषदको बैठकले भ्रमणका क्रममा द्विपक्षीय छलफलका लागि परराष्ट्र मन्त्रीको नेतृत्वमा प्रतिनिधि मण्डल गठन गर्ने निर्णय समेत गरेको छ। साउदी अरबका परराष्ट्र मन्त्रीबाट 2078 फागुन 30 देखि चैत 1 सम्म गर्नुहुने नेपाल भ्रमणको अवसरमा द्विपक्षीय वार्ताका लागि माननीय परराष्ट्र मन्त्रीको नेतृत्वमा प्रतिनिधि मण्डल गठन गर्ने नेपाल र साउदी अरब सरकारको बीच हुने जनरल कोअपरेसन एग्रिमेन्ट बिट्विन द गभर्मेन्ट अफ नेपाल एन्ड द गभर्मेन्ट अफ द किङडम अफ साउदी अरेबिया को मस्यौदा स्वीकृत गरी नेपालको तर्फबाट हस्ताक्षर गर्न परराष्ट्र मन्त्रालयलाई अख्तियारी दिने। नेपाल र साउदी अरब सरकार बीच हुने द्विपक्षीय हस्ताक्षरको पत्रको मस्यौदा बनाउन परराष्ट्र मन्त्रालयलाई स्वीकृति दिने पनि निर्णय भएको छ। त्यस्तै सरकारले बञ्चरे डाँडा ल्यान्डफिल साइटमा देखिएको समस्या समाधानका लागि गरिएको प्रतिबद्धता कार्यान्वयनको चरणमा रहेको जनाएको छ। बञ्चरे डाँडा ल्यान्डफिल साइटमा देखिएका स्थानीय समस्या समाधान गर्ने सन्दर्भमा विगतमा भएका प्रतिबद्धताहरू कार्यान्वयन गर्न नेपाल सरकार प्रतिबद्ध प्रक्रियाशील रहेको। बञ्चरे डाँडा ल्यान्डफिल साइटमा फोहोर व्यवस्थापन तथा साइट सञ्चालन गर्दा त्यसबाट हुने वातावरणीय प्रभावको मूल्याङ्कनको आधारमा मानव जीवन, पशु पक्षी, जीव जन्तु, वनस्पतिमा पर्ने प्रभाव न्यूनीकरण गर्न आवश्यक सबै उपाय अवलम्बन गर्दै फोहोरको वैज्ञानिक व्यवस्थापनका लागि सम्बन्धित निकायबाट अविलम्ब आवश्यक कार्य प्रारम्भ गर्न। फोहोर व्यवस्थापन र साइट सञ्चालन गर्दा मानव जीवन, पशु पक्षी, जीव जन्तु, वनस्पतिमा पर्ने प्रभाव न्यूनीकरण गर्न आवश्यक सबै उपाय अवलम्बन गरी आवश्यक सडक निर्माण र स्तरोन्नतिका लागि सम्बन्धित निकायलाई निर्देशन दिइएको सरकारले जनाएको छ। त्यस्तै सरकारले नेपाल आयल निगमको रिक्त कार्यकारी निर्देशकमा उमेश प्रसाद थानीलाई नियुक्त गरेको छ। प्रवक्ता कार्कीले नेपाल आयल निगमले पटक पटक मूल्य वृद्धि गर्नुमा अन्तर्राष्ट्रिय मूल्य वृद्धिमा समायोजन भएको दावी गरे। नेपाल आयल निगमको रिक्त कार्यकारी निर्देशक पदमा श्री उमेश प्रसाद थानी सुर्खेतलाई नियुक्त गर्ने श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री माननीय कृष्ण कुमार श्रेष्ठको नेतृत्वको प्रतिनिधि मण्डललाई संयुक्त अरब इमिरेट्स, सेसेल्स र कतार भ्रमण गर्न स्वीकृति दिने बिउ बिजनको किसिम वा जात सूचित गर्ने प्रयोजनार्थ राष्ट्रिय बिउ बिजन समितिबाट सिफारिस भई आए बमजिमको सूचना नेपाल राजपत्रमा प्रकाशन गर्न स्वीकृत दिने। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठ नेतृत्वको प्रतिनिधि मण्डलको युएई भ्रमण समेत बैठकले स्वीकृत गरेको छ। संयुक्त राष्ट्र संघको बैठकमा अन्तर सरकारी चौथो सत्रमा सहभागी हुने कानून मन्त्रालयका उदयराज सापकोटाको भ्रमण स्वीकृति दिने, बिउ बिजनको जात सूचीकृत गरी राजपत्रमा प्रकाशित गर्न स्वीकृति दिने र मल खरिदका लागि G2G अनुसार भारतसँग छलफल गर्न कृषि सहसचिवको नेतृत्वमा टोली गठन गर्ने निर्णय मन्त्री परिषद बैठकले गरेको छ। त्यस्तै मल खरिदका लागि कृषि सामग्री केन्द्र लिमिटेडलाई मल खरिदको केन्द्र तोक्ने निर्णय पनि मन्त्री परिषद बैठकले गरेको छ। त्यस्तै पत्रकार दुर्घटना व्यवस्थापन निर्देशिका स्वीकृत गर्ने र सार्वजनिक खरिद नियमावली 11 संशोधन स्वीकृत गर्ने निर्णय मन्त्री परिषद बैठकले गरेको छ।